दर्शकवृन्द नमस्कार। उठौं समृद्धिका लागि कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द आजको कार्यक्रममा विशेष गरेर हवाई उडान खुला भएपछि नेपालको पर्यटन व्यवसाय कतिको उत्साही छन् यस विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौं। दर्शकवृन्द विदेशी पर्यटकका लागि नेपालको आन्तरिक र बाह्य उडान सुरु भएको छ। कोभिड-19 जोखिमका कारण 7 महिनादेखि बन्द रहेको विदेशी पर्यटक आगमन कार्तिक 1 गतेदेखि खुला भएको हो। कोरोना भाइरसको संक्रमण उच्च रूपमा फैलिरहेको भए पनि सरकारले विदेशी पर्यटकको लागि आगमन खुला गरेको छ। कोभिड-19 ले पर्यटन क्षेत्रमा लाखौंको रोजगारी गुमेको र अर्बौंको आर्थिक क्षति भएको अवस्थामा सरकारको यो निर्णयले पर्यटन क्षेत्रलाई कतिको राहत मिलेको छ, हामी यस विषयवस्तुमा केन्द्रित हुन गइरहेका छौं। यसका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ नेपाल पर्यटन बोर्डका प्रवक्ता मणिराज लामिछाने, यसैगरी ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपालका अध्यक्ष खुमबहादुर सुवेदी, यसैगरी हामीसँग हुनुहुन्छ होटल एसोसिएसन अफ नेपालकी अध्यक्ष सृजना राणा हुनुहुन्छ भने हामीसँग हुनुहुन्छ पर्वतारोहण संघका अध्यक्ष सन्तवीर लामा। मैले यहाँहरू सबैजनालाई स्वागत गर्न चाहे कार्यक्रमको लागि। नमस्कार। धन्यवाद। नमस्कार। हजुर, मैले सुरुमा प्रश्न गर्न चाहे पर्यटन विभागतिर गए। अब सरकारले पछिल्लो समय कोभिड-19 को कारणले गर्दाखेरि पर्यटन क्षेत्र भनौं न लगभग ध्वस्तै भइसकेको अवस्था थियो र यो क्षेत्रलाई मध्यनजर गर्दै सरकारले कार्तिक 1 गतेदेखि चाहिँ विदेशी पर्यटकको लागि आन्तरिक तथा बाह्य उडान सुरु पनि गरिसकेको छ। यसलाई कसरी लिन सकिन्छ? अब नेपालमा पर्यटन क्षेत्रको आगमन कस्तो होला? मणिराज सर, मैले यहाँलाई सोध्न चाहे। धन्यवाद प्रमिलाजी। यो मुख्य रूपमा कसो भने अब यहाँलाई थाहा छ मार्च 22 बाट हाम्रो चाहिँ लकडाउन सुरु भए पश्चात बिचमा पनि अब खोल्ने बन्द हुने भइरहेको र पर्यटन क्षेत्र अरू क्षेत्रभन्दा फेरि अलिक बढी सेन्सिटिभ क्षेत्र पनि हो र यसमा चाहिँ असर पनि कसरी अरूको भन्दा अलिक छिटो असर देख्ने र अलिकति रिभाइभ हुन पनि टाइम लाग्ने भएको हुनाले अलिकति यसलाई चाहिँ विशेष क्षेत्रको रूपमा हामीले हेर्छौँ, हामीले लिएका पनि छौँ। अब यहाँलाई थाहा छ, यहाँले ओपनिङमा पनि भन्नुभयो एकदम हार्डेस्ट हिट सेक्टर नै पर्यटन हो। त्यो भावनाले अब फेरि नेपालको पर्यटन चाहिँ मुख्य रूपमा यो विदेशी बाहिरबाट आउने पर्यटकहरूमा अलिक बढी भर गरेको खालको पर्यटन छ। यो यसमा सकेसम्म बढीभन्दा बढी हामीले चाहिँ अन्तर्राष्ट्रिय पर्यटकहरूलाई लिएर आएर उहाँहरूको चाहिँ यहाँ नेपालमा भ्रमण गतिविधिहरू सञ्चालन गर्ने खालको गतिविधि हाम्रो बढी हुने भावनाले यसले असर चाहिँ पारेकै थियो। तर त्यो हुँदाहुँदै पनि हामीले चाहिँ के गर्ने गरिरहेका छौँ भन्दाखेरिमा यो विश्व पर्यटन बजारमा नेपालको पनि सशक्त उपस्थिति पनि देखाउनु पर्ने हुन्छ। त्यहाँ तपाईँको 200 भन्दा बढी देशहरू छन्। 200 भन्दा बढी देशहरूमा चाहिँ नेपाल पनि एउटा प्रमुख पर्यटकीय गन्तव्य भावनाले नेपालले पनि केही न केही पर्यटनमा गरिरहेछ भन्ने खालको कुरो देखाउनलाई पनि हामीले विभिन्न गतिविधिहरू गर्नुपर्ने हुन्छ। त्यस हिसाबमा हामीले चाहिँ सुरुवातमै यो हेल्थ हाइजिन एन्ड स्यानिटेसन प्रोटोकल भनेर यो लकडाउन भएको 2-3 महिनाको बिचमा हामीले निकालिसकेका थियौँ। त्यस पछाडि चाहिँ नि त्यही हेल्थ हाइजिन एन्ड स्यानिटेसन प्रोटोकलमा चाहिँ मुख्य रूपमा होटल सञ्चालन गर्दा कसरी गर्ने, तपाईँको ट्रेकिङ सञ्चालन गर्दा कसरी गर्ने, रेस्टुरेन्ट सञ्चालन गर्दा कसरी गर्ने लगायतका विभिन्न गतिविधिहरू त्यसमा समेटिएको थियो। त्यसले चाहिँ केही न केही रूपमा यो कोभिडको कारणले फला परेको असर परिरहेको पर्यटन व्यवसायहरूलाई अलिकति राहत भनौँ न र राहत दिने र साथसाथै यो तपाईँको पर्यटन हाम्रो चाहिँ पर्यटकहरूलाई पनि नेपालमा चाहिँ कोभिड भए तापनि यिनीहरूले चाहिँ हेल्थ हाइजिन र स्यानिटेसनमा अलिकति ध्यान दिएका रहेछन्। त्यो कारणले गन्तव्य सुरक्षितै छ अथवा सुरक्षित हिसाबमा अपरेट गर्न सक्छ भन्ने खालको एउटा मेसेज दिएका थियौँ। सेप्टेम्बर 1 बाट हामीले चाहिँ अन्तर्राष्ट्रिय पर्यटन फ्लाइटहरू खोल्यौँ। त्यो पनि तपाईँको अर्को एउटा हाम्रो नेक्स्ट स्टेप हो भने फेरि सेप्टेम्बर बिचबाट हामीले चाहिँ यो अन्तर्देशीय डोमेस्टिक फ्लाइटहरू पनि सुरु गरेका छौँ। अब अहिले आएर तपाईँको हिजोबाट चाहिँ तपाईँको कार्तिक 1 17 अक्टोबरबाट चाहिँ अब ट्रेकिङ र माउन्टेनियरिङ पनि क्षेत्र हामीले खोलेका छौँ। भन्नुको अर्थ के हो भन्दामा नेपालको पर्यटन क्षेत्र चाहिँ चलायमान छ। नेपालमा पर्यटन आउनको लागि केही न केही पर्यटन व्यवसायीहरू, पर्यटन बोर्ड, पर्यटन मन्त्रालय लगायतको सरकारवालाहरूले चाहिँ केही न केही गतिविधिहरू गरिरहेका छन् है भन्न खालको एउटा सन्देश पनि दिनुपर्ने थियो र यो अहिले हामीले बुझेअनुसार चाहिँ नि विश्व पर्यटन बजारमा यसले केही न केही रूपमा सकारात्मक सन्देश दिएको छ जस्तो मलाई लाग्छ। हजुर, मैले यही क्वेसन सृजना म्यामलाई सोध्न चाहे। जस्तो भनौँ न पर्यटन क्षेत्र अन्तर्गत चाहिँ होटल क्षेत्र पनि धेरै नै बढी प्रभावित भएको थियो। लगभग चाहिँ बन्द हुने अवस्थामा थियो। कोभिड-19 सिद्धिसकेको छैन, कोरोना भाइरसको संख्या दिनै पछि वृद्धि हुँदै गइरहेको अवस्था छ। प्राय जसो नेपालका होटलहरू यहाँहरूकै कुरा गर्दाखेरि पनि विदेशी लक्षितहरू होटलहरू नै रहेका छन्। अब यो अवस्थालाई मध्यनजर गर्दै चाहिँ यहाँहरूको होटल क्षेत्रलाई चाहिँ यो सरकारको निर्णयले चाहिँ कतिको प्रभाव पार्छ या कतिको उत्साहित हुनुहुन्छ यहाँहरू? नमस्कार। मलाई चाहिँ के भन्न म चाहन्छु भने हेर्नुहोस्,
नेपाल एउटा यस्तो ब्युटिफुल कन्ट्री हो कि अहिले नै लोनली प्लानेटले हामीलाई 5th टप ट्राभल डेस्टिनेसनमा हामीलाई रेट गरेको छ होइन। सो यसको सौन्दर्यता, यसको जुन हामी नेपाल यो एउटा यस्तो डेस्टिनेसन हो जहाँ हामी चाहिँ एउटा संसारमा नै एउटा प्रख्यात छौँ, यस्तो मुलुक हो जसको चाहिँ नि जसको पनि एउटा आइटिनेरीमा नेपाल भिजिट गर्छु भन्ने उनीहरूको आइटिनेरीमा हुन्छ भनेपछि त्यो एउटा हो। दोस्रो कुरा, यो टुरिज्मले हाम्रो नेपालको अर्थतन्त्रमा झन्डै 7% को टेवा दिन्छ। त्यसै गरेर झन्डै 10 लाख जस्तो यसले इम्प्लोइमेन्ट क्रिएट गरेको छ भने एउटा टुरिस्ट आउँदाखेरि झन्डै 11 जना नेपालीले त्यसको फाइदा उठाउँछ, चाहे त्यो भेजिटेबल सप्लायर होस् कि त्यो ट्याक्सी ड्राइभर होस् कि त्यो जोसुकै होस्। सो यो क्षेत्र नेपालको लागि अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो। अब जुन कोभिडको कारणले यस्तो परिस्थिति आयो, यो चाहिँ एउटा असाध्यै नै डरलाग्दो सिचुएसन खडा भयो। अब नेपालमा नभएर संसारमा नै यस्तो सिचुएसन आयो। तर तपाईँले अहिले सबैतिर हेर्नुहुन्छ भने अहिले हामी कस्तो सिचुएसनमा छौँ भने हामी लकडाउन मात्रै भनेर हामीले यो सिचुएसन टेक्न नसक्ने सिचुएसन छ, किनभने इकोनोमिक इज इक्वली इम्पोर्टेन्ट। तो अब मान्छेको खाने बाटो पनि त उत्तिकै महत्त्वपूर्ण हुने भएको भएर अहिले तपाईँले सबैतिर हेर्नुभयो भने यो सबैजनाको मनसाय के भयो भने लकडाउन इज नट द सल्युसन, बट वी हेभ टु ट्राई एन्ड ओपन। र यसबाट चाहिँ नि हामीले कोसिस गर्नै पर्छ र अगाडि बढ्नै पर्छ भन्ने उदाहरण हामीले धेरैतिर देखेका छौँ होइन, यसको उदाहरणहरू। तर म एउटा के भन्न चाहन्छु भने जतिसुकै अर्थतन्त्रको लागि यो टुरिज्म महत्त्वपूर्ण छ, नेपाल खोल्नु जरुरी छ, टुरिस्ट भित्राउन छ भने हाम्रो पनि एउटा के जिम्मेवारी हुन्छ भने हामीले त्यो टुरिस्टको सुरक्षा कति छ, सेफ्टी, सबै कुरा चाहिँ त्यसमा धेरै ठुलो ध्यान दिनु पर्छ। किनभने कदाचित हाम्रो केही मिस्टेक भएर हाम्रो यसको नराम्रो एउटा नकारात्मक एउटा मेसेज गयो भने पनि यसले नेपाललाई फेरि पछाडि लान सक्ने भएको भएर जिम्मेवारी स्टेक होल्डर्सदेखि प्राइभेट सेक्टरदेखि लिएर गभर्मेन्टदेखि लिएर हेल्थ वर्कर्सदेखि लिएर सबैजना बसेर, अब नगरेको त म भन्न सक्दिनँ, तर पनि मलाई के लाग्छ भने अझ पनि हाम्रो 100% होमवर्क भइसकेको छैन कि जब एउटा टुरिस्ट आउँछ एयरपोर्टदेखिको उसले सबै नेपाल घुमेर फर्केसम्म ऊ सुरक्षित किसिममा उसलाई पठाउन पर्छ भने त्यो एउटा धारणा हुन्छ। दोस्रो कुरा, यदि कोभिडलाई उसलाई लागेको केसमा हामी कसरी त्यसलाई कसरी एड्रेस गर्छौँ त त्यो सिचुएसन, त्यो हेर्न पर्छ। अब नेपाल टुरिज्म बोर्ड, हामी प्राइभेट सेक्टरहरू मिलेर एउटा राम्रो हाम्रो मापदण्ड, होटलको मापदण्ड त हाम्रो बनिसक्यो, ट्रेनिङ पनि भइसक्यो, हामी रेडी पनि छौँ। तर होटलको र रेस्टुरेन्टको मापदण्डले मात्रै पुग्दैन। एयरपोर्टबाट आउँदादेखिको ऊ जाँदासम्मको एउटा सिस्टम ह्याभ टु बी इन प्लेस। र हामीले चाहिँ नि एउटा असाध्यै ठुलो जिम्मेवारी लिन पर्छ। सबै पैसा मात्रै सबै कुरा होइन, रेस्पोन्सिबिलिटी कम्स प्यारलल के। सो म एउटा के भन्न चाहन्छु यहाँबाट भने नि हामी सबै नेपालीहरू जसलाई थाहा छ कि पर्यटन हाम्रो लागि कति इम्पोर्टेन्ट छ, त्यसले हाम्रो अर्थतन्त्रको लागि कति इम्पोर्टेन्ट छ यो, तर त्यसको साथसाथै हाम्रो जिम्मेवारी पनि उत्तिकै इम्पोर्टेन्ट छ भने म भन्न चाहन्छु। र अहिले पनि नगरेको म भन्दिनँ, तर पनि हाम्रो सम्बन्धित मन्त्रालयहरूले आफ्नो स्टेक होल्डर्सहरूलाई समेटेर, हेल्थ एक्सपर्ट्सहरूलाई समेटेर अगाडि बढाएर योजना दिन समय। अब अहिले तपाईँलाई थाहा छ हामी जति एक्साइटेड भए पनि टुरिस्टको लागि नेपालको अहिले सिचुएसन, अहिले हामी हटस्पटमा छौँ नि, कोभिड त अहिले हाम्रो त पिकमा छ। त्यसकारण परिस्थितिलाई तौलेर र त्यसको प्रिपरेसन हुनु इज भेरी इम्पोर्टेन्ट म भन्न चाहन्छु। र अब खोलियो सबै कुरा, त्यसको लागि राम्रो छ, पोजिटिभ छ, होप छ। र हाम्रा त डोमेस्टिक मार्केटमा पनि अब यो आन्तरिक हवाई सुविधा खोलेकोमा हामी त अलिकति पोजिटिभ डोमेस्टिक टुरिज्ममा पनि थियौँ, किनभने बाहिरबाट धेरै नआए तापनि नेपालीहरूको पनि घुम्ने बानी भइसक्यो, बाहिर खाने एउटा ट्रेन्ड बसिसकेको छ। र कतितिर तपाईँले बेस्ट प्र्याक्टिसेसहरू तपाईँले यताउता हेर्नुहुन्छ भने डोमेस्टिक मार्केटको उत्तिकै महत्त्व छ। त्यसकारण यो प्लेटफर्मबाट म नेपालीहरूलाई पनि के भन्न चाहन्छु भने नेपाल यति सुन्दर छ कि हामी नेपालीले नै आफ्नो नेपाल हेर्न
सकेको छैन, तर त्यसको लागि पनि कमी कमजोरी चाहिँ त्यही जस्तो लाग्छ कि गन्तव्यहरूको आइडेन्टिफिकेसन, रेजिस्ट्रेसन, कनेक्टिभिटी, सुविस्ता, सेफ्टी, हाइजिन इन फुड, फुड हाइजिन, सर्टिफिकेसन, अल द्याट हामीले गऱ्यौँ भनेदेखि अन्तर्राष्ट्रिय मात्रै होइन डोमेस्टिक मार्केटमा पनि धेरै नै पोसिबिलिटी छ। हजुर सृजना म्याम, म फेरि पनि यहाँसँग फर्किनेछु प्रश्न लिएर। अहिलेको लागि म सन्तवीर लामा सरसँग जोडिन चाहे, प्रश्न गर्न चाहे। जस्तो सरकारले पदयात्रा र पर्वतारोहणका लागि विदेशी पर्यटकलाई आउने निर्णय पनि गरिसकेको छ, आन्तरिक तथा बाह्य उडान पनि सुरु गरिसकेको छ। अब तपाईहरू व्यवसायीहरू चाहिँ कतिको उत्साहित हुनुहुन्छ? धन्यवाद, नमस्कार। सर्वप्रथम जुन अस्ति सङ्घ संस्थासँग चाहिँ बसेर निर्णय गरेको गभर्मेन्टले, ढिलै भए पनि गभर्मेन्टले पटक क्यान्सल नगरेर पछिल्लो समयमा जुन हिजोदेखि सुरुवात हुने जुन निर्णय थियो त्यसलाई लागू गर्नु भएकोमा नेपाल सरकार र पर्यटन मन्त्रालय र विभागलाई र बोर्डलाई धन्यवाद दिनुपर्छ। र जस्तै नेपालको अब चुनौती र कठिनै कुरोहरू अब आजैदेखि जुन हामीले सामना गर्नुपर्छ। एक नम्बरमा नेपालमा जहिले पनि क्लोज बन्द भनेर निसास लिएर बसिरहेको सबै मान्छेलाई फ्रिडम चाहिन्छ त हिँड्नु पाउनुपर्छ भन्ने कुरा थियो। आज आएर नेपाल सरकारले सबैको आवाजलाई इम्प्लिमेन्ट गर्नुभएको छ, यसलाई धन्यवाद दिँदै जुन सृजना म्याडमले भन्नुभएको जस्तै नेपालमा आगमन भएको यसलाई हामीले भोलि आएर कोभिडको कारणले समीक्षा नेपाल चाहिँ ठिक रहन्छ भन्ने मेसेज पठाउनु हुँदैन। त्यसले अन्तर्राष्ट्रिय प्रावधान र अहिले जुन डब्ल्युएचओले तोकेको रुल रेगुलेसनलाई मानेर हामीले विगतमा जति नेपालमा आएर खुसी बनाएर पर्यटनले पठाएको थियो त्यसलाई अझ बढी मात्रामा हामीले सेवा गर्नुपर्छ। र अर्को कुरा यो ओपनले के गरेको छ भने स्वदेशी वा विदेशी भ्रमण गर्नलाई जति पनि नेपालीहरू पनि कतिपय चाहिँ अब डोर क्लोज गरेर राखेको थियो त्यसलाई ओपन भएकोले यो संसारले भोगिरहेको कोभिड-19 को औषधि छैन नेपालमा भन्ने पनि थाहा छ। र अरू देशमा पनि गएपछि क्वारेन्टाइनमा बस्नुपर्ने भन्ने छ। त्यसलाई डिसिप्लिनमा बसेर आउनेलाई पनि हामीले राख्नु सक्नु पर्यो, आफू पनि पदयात्रा गर्ने बेलामा डिसिप्लिनमा बस्नुपर्छ। र आउने जुन टुरिस्टहरूलाई एउटा कुरा चाहिँ हेल्थ र सेक्युरिटी कुरा छ। हेल्थको सम्बन्धमा आजैदेखि के थाल्नुपर्छ भने अब सबै हेल्थी हुन सक्दैन। कोभिडको बिरामी यहाँ नेपालमा आएर पनि सर्न सक्छ। त्यस बेलामा विदेशी पर्यटकलाई कुन हस्पिटल र कुन मापदण्डमा राख्ने भन्ने कुरा चाहिँ आजैदेखि कन्फर्म हुनुपर्छ। मिडियामा पनि जानुपर्छ। बिरामी भयो भने यो ठाउँमा जानुपर्ने रहेछ भन्ने कुरा जुन चाहिँ टुरिस्ट आगमन भइसकेपछि त्यो व्यक्तिको हातमा लिस्ट हुनुपर्छ। पक्कै पनि र मौकामा त्यसरी फेरि पाइयो भनेर स्वदेशी वा विदेशीलाई नहुने चार्ज गरेर डराउने गरेर पठाउनु पनि हुँदैन। यसलाई सम्पूर्ण सबैजना व्यवसायिक र पर्यटन व्यवसायिक युनिभर्सिटी सङ्घ संस्था मिलेर यसलाई सबभन्दा राम्रो गर्नुपर्छ। यो सबभन्दा सर्वप्रथम म सबैजना सङ्घ संस्थाको मित्रहरूलाई र पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, विभाग, शुभचिन्तक सबैलाई म धन्यवाद दिन चाहन्छु। नेपाल तर्फबाट पनि हाम्रो जुन प्रावधान छ अहिलेसम्म आएको इन्क्वायरी आएको व्यक्तिहरूलाई पनि आजैदेखि हामीले राम्रो मेसेज पठाउनु पाएकोमा धन्यवाद चाहन्छु। हजुर, म फेरि पनि यहाँसँग जोडिन चाहे। अहिले यतिखेर हाम्रो सम्पर्कमा ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका अध्यक्ष खुमबहादुर सुवेदी पनि आइसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै मैले सोध्न चाहे, अहिले पछिल्लो समय जस्तो यहाँहरू निकै नै उत्साहित हुनुहुन्थ्यो भ्रमण वर्ष 2020 को लागि भनेर यहाँहरूले भव्यताका साथ तयारी पनि गरिरहँदाखेरि चाहिँ अब यो कोभिड-19 पछि अब चाहिँ विदेशी पर्यटकहरू नेपालमा आउने वातावरण चाहिँ कस्तो देख्नु भएको छ यहाँले? यहाँलाई प्रश्नको लागि धन्यवाद। पूर्ववक्ता ज्यूहरूले हाम्रो सृजना म्याम, हाम्रो सन्तवीर लामा सरले राखेको कुराहरू मैले अलिकति सुने र म अलिकति ढिलो पनि भएँ, यहाँ माफी चाहन्छु। अब यहाँले प्रश्न राखिरहँदा डेफिनेटली पनि नेपाल सरकारले गरेको निर्णयलाई
ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले स्वागत नै गर्यो र त्यसमा सहभागी भूमिका खेल्ने नेपाल पर्यटन बोर्ड, पर्यटन विभाग र पर्यटन मन्त्रालय, हाम्रो गार्जियन मन्त्रालयले पनि हाम्रा आवाजहरूलाई सुनेर नै कमसेकम डोमेस्टिक फ्लाइटहरू खोल्ने, अन्तर्राष्ट्रिय फ्लाइटहरू खोल्ने र पर्यटकीय गतिविधि गर्ने र पदयात्रा र पर्वतारोहणलाई जुन खुल्ला गर्यो, अब यसमा हामीले स्वागत नै गरेका छौँ। र अब हामी हामीले चाहिँ अपेक्षाको रूपमा चाहिँ लिएको कुरो चाहिँ अलिकति मिलेन, अलिकति पुगेन भन्ने हाम्रो अनुरोध छ नेपाल सरकारप्रति। अब जुन अक्टोबर 17बाट विदेशी पर्यटकहरू नेपालमा आउन खुल्ला भयो, तर पनि केही हामीसँग रिजर्भेसन अलिकति राख्न चाहन्छु तपाईँको मिडिया मार्फत पनि। अब हाम्रो क्राइटेरिया अलिकति केही कुराहरू चाहिँ अलिकति गाह्रो भयो। यो कोभिड-19 को $5,000 चाहिँ जुन इन्सुरेन्स ल्याउनु पर्ने र 7 डेज क्वारेन्टिन बस्नुपर्ने र डकुमेन्टेसन चाहिँ नेपाल टुरिज्म बोर्ड अथवा विभाग भएर इमिग्रेसनसम्म जाँदा हामीले डकुमेन्ट म्यानेज गर्दा र पर्यटकको हातमा पुर्याएर अपन एराइभल भिसासम्म आइपुग्दा हामीलाई अलिकति कठिन महसुस भयो। यसलाई अझै सहजीकरण र सरलीकरण गर्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। अब हामीले सेफ्टी र सुरक्षालाई त डेफिनेटली पनि हामीले महत्त्वका साथ हेर्नुपर्छ। नेपालमा आइसकेपछि पर्यटकहरूलाई कोभिडको समस्या पनि पर्नु भएन, विदेशबाट कोभिड लिएर पनि आउनु भएन। हामी सम्पूर्ण व्यवसायीहरू त्यसमा पनि एउटा चेतनशील तरिकाले अथवा रेस्पोन्सिबल हिसाबले गर्नु नै पर्नेछ। तर पनि नेपाल सरकारले अहिले गरिरहेको जुन एउटा डिसिजन छ त्यसलाई चाहिँ एउटा करेक्सन गर्नुपर्ने छ। म करेक्सन गर्नको लागि तपाईँको मिडिया मार्फत यहाँ उपस्थित हुनुभएका सङ्घ संस्थाको अध्यक्षज्यूहरू, नेपाल टुरिज्म बोर्डको डाइरेक्टरज्यू लगायत र हाम्रो गार्जियन मन्त्रालय, पर्यटन मन्त्रालय, स्वास्थ्य मन्त्रालय र सरकारवाला निकायहरू सबैले चाहिँ के बुझिदिनु पर्यो भने विदेशबाट लामो फ्लाइटबाट आउँदा डेफिनेटली पनि उहाँहरूले PCR टेस्ट गरेर आइसकेपछि उहाँले चाहिँ आफ्नो सङ्क्रमण लिएर आउनुहुन्न। तर नेपाल रिकन्फर्म हुनुपर्छ। उहाँहरूले सङ्क्रमण बाटोमै आउँदा पनि हुनसक्छ, त्यसको लागि नेपालले फेरि एउटा PCR टेस्ट गर्न सकोस् र त्यसले 3 देखि अब केही दिनमा मात्रै क्वारेन्टाइन बसेर 2 दिन 1 दिनको त फ्लाइट नै हुन्छ, करिब 4-5 दिनमा हाम्रो यो सङ्क्रमणको चाहिँ अवस्था के छ भने पनि हेर्न पाउँछ भने एयरपोर्टमा चाहिँ PCR मेसिन राखेर आउने पर्यटकहरूलाई चाहिँ सहजीकरणको ढङ्गबाट चाहिँ PCR रिपोर्टको आधारमा चाहिँ नेपालले पनि रिकन्फर्म गरिसकेपछि मुभेबल हुन दिनुपर्छ भन्ने हाम्रो अनुरोध हो। 7 डेज क्वारेन्टाइन लामो भयो, $5,000 को इन्सुरेन्स हामीलाई चाहिँ वेभ आउट गर्नु पर्यो, त्यति उपयुक्त भएन र त्यो हामीले व्यवसायले खोजेको किसिमबाट जानु पर्यो भन्न खोजिया हो। तर हामीले व्यवसाय गरिरहँदा म अलिकति राख्न चाहे थोरै अलिकति हामीले यो व्यवसाय गरिरहँदा नेपालको छवि र इमेज पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ समस्या पार्न चाहन्नौँ। हामी चाहन्छौँ, नेपाल सरकारसँग विनम्रतापूर्वक अनुरोध के गर्न चाहन्छौँ भने अब पर्यटकहरूलाई हामीले भने अनुसारको कुराहरू सम्भव छ लिएर राखौँ। अब यदि सम्भव छैन भने अप्ठ्यारो यस्तो किसिमको डकुमेन्टेसन गरेर नगरौँ, बरु 2020 भरि बन्दै गरौँ, 2021बाट सुरु गरौँला। र एकदम डिफिकल्ट किसिमको यो क्राइटेरिया चाहिँ एकदम गाह्रो भयो, सहज तरिकाले चाहिँ सर्भिस दिनुपर्छ। तर त्यसमा पनि हामी सेफ्टी र सेफ्टी प्रोटोकलको आधारमा हामी सर्भिस दिनुपर्छ, हामी सबै व्यवसायले दिनुपर्छ, हामी उत्तरदायी हुन्छौँ भन्ने ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको चाहिँ धारणा छ। हजुर, मैले यही क्वेसन मणि राज सरलाई सोध्न चाहेँ। जस्तो यतिखेर सेफ्टीका कुराहरू त छँदै नै छन्, यो सँगसँगै पर्यटकका लागि चाहिँ 7 दिन होटलमा क्वारेन्टिनमा बस्नुपर्ने, यसै गरी चाहिँ $5,000 को कोरोना बिमा गर्नुपर्ने पनि भनेर भनिएको छ। यही नीति नियमलाई बाँधेर हेर्दाखेरि र खुम्बहादुर सर र सन्तवीर लामा सरले भनेको जस्तै यसले कतै हाम्रो पर्यटक आउनमा बाधा पुग्ने त होइन, या नीति नियमलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ? यो अहिले उहाँहरूले भन्नुभएको कुराहरूको रूपमा हजुर सम्पूर्ण व्यवसायहरूले किसिमको उठाइरहनु भएको थियो। अब टान मार्फत पनि धेरै नै कुराहरू छ यसको बारेमा। अब अन्य सङ्घ संस्थाबाट पनि यो 7 दिन अलिकति लामो भयो। अब अघि हाम्रो अध्यक्षजीले भन्नुभएको 2-3 दिन लाएर चाहिँ फ्लाइटमा आउने, फेरि अर्को 7 दिन पछाडिमा चाहिँ 8 दिन चाहिँ उसको टाइम यतिकै जाने भयो। त्यो उहाँहरूले चाहिँ आउने बित्तिकै हाम्रो एयरपोर्टमा अथवा चाहिँ कतितिर राखेर PCR टेस्ट गराएर चाहिँ उहाँहरूलाई पठाइदिनु पाएदेखि हुन्थ्यो भन्ने खालको कुरो उठेको थियो। जब हाम्रो यो माउन्टेन ट्रेकिङ र माउन्टेनियरिङको प्रोटोकल हामीले जारी गरेका थियौँ झन्डै 15-20 दिन अगाडि। यो कुरालाई हामीले पनि मनन गरिकन कम्तीमा पर्यटन क्षेत्रलाई अलिकति चलायमान बनाउनुपर्छ भन्ने यसमा पनि ध्यान दिनुपर्छ भन्ने हिसाबमा उहाँहरू सबैको कुराहरूलाई रिक्वेस्टलाई चाहिँ हामीले आधार मानिकन सिफारिस साथ पर्यटन मन्त्रालयमा पठाएको थियो र त्यो मलाई लाग्छ CCMC सम्ममा त्यो पुगेको छ भन्नु खोजेको। अब हामीले मुख्य रूपमा चाहिँ सरकारको चासो चिन्ता भने चाहिँ भनौँ न, अब एक त
अब पर्यटन क्षेत्रलाई चलायमान बनाउनु पर्ने भन्ने कुरोमा दुई मत भएन। तर त्यो गर्दा गर्दै पनि चाहिँ त्यसको साथै हामीले चाहिँ नेपालका जनताहरूको पनि अलिकति स्वास्थ्य सुरक्षालाई पनि अलिकति ध्यान दिउँ। कतै चाहिँ अब त्यो यहाँ आएको पर्यटक चाहिँ कम्तीमा चाहिँ अलिकति निर्धक्कसँग घुम्न सकोस् र फेरि त्यो आउने पर्यटकको कारणले नेपाली जनताहरूलाई पनि यो कोभिड चाहिँ नसरोस् भन्ने हिसाबमा अलिकति बढी कन्सर्न भएको जस्तो लाग्छ। र पछिल्लो समयमा अलिकति तपाईँको यो कोभिडको केसेसहरू नेपालमा बढिरहेको हुनाले पनि जस्तो लाग्छ हामीभन्दा माथिल्लो निकायले चाहिँ यसमा अलिकति अब यो हाम्रो रिक्वेस्टलाई अलिकति पुनर्विचार गरिरहेको अवस्था चाहिँ छ। तर उहाँ हाम्रो व्यवसायीहरूले उठाइरहनु भएको कुरामा हामी जानकार छौँ। यसको बारेमा सकेसम्म कसरी हुन्छ यसलाई चाहिँ अलिकति सहजीकरण गर्ने, जसले गर्दाखेरि चाहिँ के अरे तपाईँको चाहिँ व्यवसायीहरूको कुरो पनि चाहिँ पुरा होस् र सरकारको तर्फबाट सरकारी चासो चिन्ताहरू पनि एड्रेस होस् भन्ने हिसाबमा हामीले चाहिँ नि सम्बन्धित ठाउँमा यो कुरालाई एकदमै स्ट्रङका साथ अलिकति यसलाई चाहिँ हामीले सिरियसली नै यसलाई चाहिँ उठाएर हामीले सम्बन्धित ठाउँमा लगेका छौँ। आशा गरौँ अब त्यहाँ माथि हाई लेभलबाट के भएर आउँछ यसको बारेमा। हजुर, मैले सृजना म्यामलाई प्रश्न सोध्न चाहेँ। जस्तो पछिल्लो समय अहिले ठुल्ठुला होटलहरूमा पनि क्वारेन्टिन बनाइएको छ, कोरोना सङ्क्रमितलाई पनि होटलमा राखिएको छ। अब विदेशी पर्यटकहरू पनि नेपाल आउँदैछन्, उनीहरूलाई पनि होटलमा राखिन्छ। यो बिचमा यसलाई मध्यनजर गरेर हेर्दाखेरि अब यो कोरोनाको त्रास कस्तो छ, यसले गर्दाखेरि चाहिँ होटलमा बस्न कतिको रुचाउलान् पर्यटकहरू, यसलाई चाहिँ कसरी लिन सकिन्छ? अब जब पर्यटन ट्राभल गर्छु भन्ने निर्णय लिएर आएपछि त उहाँहरू होटलमा नबस्ने त कुरै भएन। त्यसको त उहाँहरू क्लियर हुनुहुन्छ। तर के भने सबै होटलहरूको मापदण्ड निस्किसकेको छ। त्यो मापदण्ड अनुसार होटलहरूले त्यो प्रक्रिया मिलाएर एस्योरेन्स दिनुपर्छ र कन्फिडेन्स दिनुपर्छ त्यो टुरिस्टलाई, होइन। र दोस्रो कुरा तपाईँले क्वारेन्टिनको कुरा गर्नुभयो। अहिले त आइसोलेसनको पनि कुरा आइरहेको छ। पहिला क्वारेन्टिनको कुरा थियो भने अब अहिले यदि त्यो पर्यटकलाई कोभिड लागेको खण्डमा आइसोलेसनको लागि पनि त हामी रेडी हुन पर्यो नि। त्यस्तै गरेर हाम्रो सबै मेम्बर्सहरूलाई सोद्धाखेरि हाम्रो त्यो पनि लिस्ट आएको छ जुन जुन होटलले चाहिँ आइसोलेसनको लागि पनि रेडी हुनुहुन्छ। अब आइसोलेसन रेडी भएपछि त्यो अन्डरस्ट्यान्डिङ हस्पिटलसँग पनि हुन पर्यो। उहाँहरू त्यहाँ बसेको जेलमा उहाँहरूको मेडिकल सेवा दिनै पर्यो। त्यसबाहेक अघि इन्सुरेन्सको कुरा आएको थियो र पेमेन्टको पनि कुरा आउँछ। अब त्यसको लागि त्यो इन्सुरेन्स पनि जरुरी छ। तर म एउटा के भन्न चाहन्छु भनेदेखि होटल्सहरू चाहिँ प्रिपेयर छ, किनभने यो मापदण्ड आएको निकै टाइम पनि भइसक्यो। ट्रेनिङ गर्ने पनि पर्याप्त समय पनि थियो, हामीलाई ट्रेनिङ पनि भयो। अब अफकोर्स 100% वी आर रेडी भन्न त कहिले पनि हुँदैन, किनभने त्यो इम्प्रुभ गर्ने ठाउँ त जहिले पनि हुन्छ। तर म एउटा के भन्न चाहन्छु भने यो जुन सबै कुरा हामीले कुरा अहिले भइरहेको छ, यो कति दिन क्वारेन्टिन, कति बस्ने, PCR टेस्टको जुन सबै कुरा भइरहेछ त्यो त हामी विशेषज्ञ होइन कि। यसको लागि त हेल्थ मिनिस्ट्री र हेल्थ स्पेशलिस्टहरूले यसको बारेमा बोल्नुपर्छ जस्तो लाग्छ। हामीलाई त पर्यटन भित्र आउनु जरुरी छ, हामी रेडी छौँ। तर कुरा आयो इन्सुरेन्सको पोलिसी, मेडिकल फेसिलिटी, आइसोलेसन, त्यसको बारे चाहिँ कसरी मिलाउने भनेर। त्यही भएर म तपाईँलाई अघि पनि मैले भने कि इट इज भेरी इम्पोर्टेन्ट द्याट हामी सबैजना एउटै टेबलमा आइकन यसको योजना राम्रोसँग मिलाउनु जरुरत छ। तर होटलको सन्दर्भमा त होटलहरू त रेडी छ। जसरी नेपालले खोल्यो पर्यटकको लागि उडान भनी, होटल्सहरू पनि यो जुन हाम्रो मापदण्डको ट्रेनिङ लिएर हामी रेडी छौँ। तर के भने केही गरी त्यो समस्या चाहिँ टुरिस्टलाई कोभिड लागेको खण्डमा चाहिँ के हो त भन्ने कुरा चाहिँ त्यो सबै क्लियर हुन पर्छ भनी म भन्न चाहन्छु। हजुर, मैले सन्तवीर सरसँग सोध्न चाहेँ। जस्तो पछिल्लो समय सरकारले अनअराइभल भिजा पनि खुला गरेसँगै चाहिँ यहाँहरूको बुकिङ गर्ने क्रम बढेको छ कि कस्तो छ? यो बुकिङ गर्ने अवस्था चाहिँ कस्तो रहेको छ? बुकिङ भन्दा पनि जुन हिजोदेखि खोल्छ भन्ने कुरामै अलिकति गडबड भएर बसेकोले इन्क्वायरी धेरै थियो। अनि जुन ट्रेकिङ कम्पनी मार्फतले नै धेरै आरोहीहरू र क्लाइम्बर्सहरू आउने भएर इन्क्वायरीहरू र डाइरेक्ट पर्वतारोहण सङ्घलाई कसरी जानु सक्छ भन्ने इन्क्वायरीहरू छ। आजैदेखि उनीहरू अगाडि बढेको छ कि नेपाल सरकारले राखेको प्रावधानलाई क्वारेन्टाइनमा 7 दिन बस्नु सक्छ कि सक्दैन। त्यो बसेर समय चाहिँ माउन्टेन
मा जानुको लागि समय क्यालकुलेसन टाइम चाहिँ ठिक मिल्छ कि मिल्दैन भन्ने प्रिपेरेसनमा भएको भन्ने कुरोहरू अहिले बिहान पनि आएछ हामीसँग। जबकि एक हप्ता नेपालको अब काठमाडौँमा आएर बस्नु पऱ्यो त्यसपछि मुभमेन्ट हुँदै कुन हिमालमा चाहिँ कुन ट्रेकिङमा जानु सक्छ भन्ने विषयले उहाँहरूले अहिले क्लियर गर्दैछ। र अहिले आजै खोल्यो हिजोदेखि खोल्यो भनेर पर्यटकहरू चाहिँ हिजोको जस्तो 100% आउँछ भन्ने होइन। नेपाल र नेपालीसँग सम्बन्धित पर्यटन विभिन्न देशको छ। कोही 6 महिना बस्ने पनि छ, कोही 3 महिना बस्ने पनि छ, कोही 1 महिना पनि बस्ने छ। करिब करिब अहिलेको कोभिडको कारणले आउने टुरिस्ट भनेको मिनिमम पनि अब 1 हप्ताको टुर गर्छन् भने मोर देन 2 विक्स टाइम लिएर आउने हुन्छ। कम्तीमा पनि 1 महिनाको समयलाई क्यालकुलेसन गरेर आउने टुरिस्टहरू आउँछ नेपालमा अहिलेको लागि। त्यसले गर्दामा अनि अर्को कुरा सेफ्टीको कुरा छ। जुन एरेबल भइसकेपछि होटलमा के हुनुपर्छ भन्ने कुरा नेपालको टुरिज्म सेक्टरमा काम गर्ने मान्छे अरू देशको तुलनामा हाम्रो देश जे भए पनि हस्पिटलिटीको लागि हामी एकदम नम्बर 1 मा दिनु सक्ने कन्ट्री हो। त्यो भइसकेपछि माउन्टेन सेक्टर र ट्रेकिङ सेक्टरमा जाने व्यक्तिलाई चाहिँ सबभन्दा सेफ्टी चाहिँ के छ भने अब जुन चाहिँ विदेशी आएर 7 दिन क्वारेन्टाइनमा बस्छ त्यो विदेशीहरूसँग जाने एउटा क्रू मेम्बर हुन्छ। हामी त त्यो आउने भन्दा पहिल्यै 1 हप्ता पहिलेदेखि क्वारेन्टाइनमा तयार रेडी गरेर राख्छौँ। त्यसले गर्दामा 1 हप्ता पछि उहाँको गन्तव्य पुगेर फर्किनुको लागि केही पनि समस्या छैन। त्यसले गर्दामा त्यसको लागि केही न केही पर्सेन्ट अब सुरुवात हुन्छ र अहिले छोटो 1 हप्तावाला चाहिँ टुरिस्ट आउन सक्ने सम्भव छैन र 3 हप्ता भन्दा माथि समय भएको व्यक्तिहरू अब सुरुवात हुन्छ। त्यसको लागि सेफ हुनुपर्छ र सेफ हुन्छ पनि। हजुर, मैले खुम्बहादुर सरसँग सोध्न चाहे जस्तो पछिल्लो समय कोभिडले गर्दाखेरि पर्यटन व्यवसायीहरूको रोजगारी गुमेको अवस्था छ। यही अवस्थामा सरकारले चाहिँ राहत कोषको व्यवस्था पनि गरेको छ। यो राहत कोष यहाँहरू मार्फत चाहिँ कसैलाई गएको छ कि छैन, पाउनु भएको छ कि छैन, यसमा सरकार कति अनुदान रहेको छ? ल, यहाँले समय सान्दर्भिक क्वेसन उठाउनु भयो, यहाँलाई धन्यवाद पुनः। अब नेपाल सरकारले 50 अर्बको जुन अब राहत कोष घोषणा गर्यो र हामी सबै विभिन्न तह र तबकाका व्यवसायीहरूले केही न केही रूपमा आशा पनि गर्यौं र मजदुर साथीहरू धेरै प्रताडित अवस्थामा अहिलेसम्म पनि हुनुहुन्छ। हुन त व्यवसाय हामी सबै त्यस्तै अवस्थामा छौँ। अब अहिलेसम्म सुन्नमा आए अनुसार हामीले धेरै पहल गर्यौं। अर्थ मन्त्रालयबाट राष्ट्र बैंकमा नै त्यो एमाउन्ट ट्रान्सफर भएको छैन। राष्ट्र बैंकले आफ्नो कार्यविधिहरू बनाइरहेको छ, तर त्यो कार्यविधिको कार्यान्वयन आज व्यवसायी र मजदुरसम्म पुग्न सकेको छैन। अब नेपाल सरकारलाई, अब खास गरी अर्थ मन्त्रालयलाई र यो विषयवस्तुमा अझ बढी झकझगाइदिनको लागि पर्यटन मन्त्रालयलाई विनम्रतापूर्वक अझ पनि तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहे। अहिलेसम्म व्यवसाय र मजदुर साथीहरूले कुनै राहत पाउन सक्नु भएको छैन। यो दुःखद पक्ष हो। अब यो नेपाल सरकारले यति कुरो अनाउन्स गरिसकेपछि, भनिसकेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ठुला व्यवसायदेखि साना व्यवसायसम्म, एयरलाइन्स, ट्राभल, ट्रेकिङ, होटल, ट्रान्सपोर्ट, गार्मेन्ट सप किन नहोस्, चिया पसलै किन नहोस्, सबै तहले चाहिँ टुरिज्म भनेको सबै इलिमेन्टहरूले चाहिँ एउटा बनेको एउटा कम्पोनेन्ट हो। यो कम्पोनेन्टलाई सबैलाई बचाउन र टिकाउनको लागि एकदम जरुरत छ। यसको लागि चाहिँ सकेको नेपाल सरकारले सहयोग गर्नुपर्ने हुन्छ। अहिलेसम्म कसैले पनि उपभोग गर्न पाएको अवस्था यो अवस्था छैन र छिटो उपभोग गर्न सक्ने अवस्था होस् र अझै पनि हामीसँग झिनो आशा छ। यही झिनो आशाभित्र हामी बसेका छौँ। त्यसै कारणले गर्दा नै नेपाल सरकारले चाहिँ यो जुन 50 अर्बको चाहिँ यो कार्य सञ्चालन हुन सक्दैन अथवा उपभोग हुन सक्दैन भने पनि पदयात्रा र पर्वतारोहणको अलिकति गतिविधि भयो भने हाम्रा व्यवसाय र कमसेकम मजदुरहरूले पनि अलिकति भने रोजगारी सृजना हुन सक्छ, रोजगारीतर्फ जान सक्छ भनेर नै पर्यटकीय गतिविधि अलिकति गर्नुपर्छ। सेफ्टी प्रोटोकलको आधारमा गर्नुपर्छ र हामी कमसेकम अलिकति सस्टेन र थोरै भए पनि यो रिभाइभको पोइन्टमा जानुपर्छ भनेर नै हामी सबै व्यवसायको अनुरोध नेपाल सरकारप्रति भयो। र हामीले गुनासो मात्रै गरेर हुँदैन, कम्प्लेन मात्रै गरेर हुँदैन, तर के भने हामीले व्यवसायी, पर्यटन, मजदुर सम्पूर्णलाई चाहिँ एउटा कुन कम्पोनेन्ट कुन वातावरणबाट मिलाउन सक्छौँ यस्तो वातावरण होस् भन्ने हाम्रो अनुरोध हो। र हामी सम्पूर्ण एसोसिएसनका हेडहरूलाई खास गरी पर्यटन मन्त्रालयले, मन्त्रीज्यू अब अहिले अप्ठ्यारो अवस्थामा अथवा उपचारकै क्रममा हुनुहुन्छ, उहाँ ठिक भएपछि र पर्यटन मन्त्रालयले हामी सम्पूर्ण टुरिज्मको हेडहरूलाई बोलाएर अब के कसो गर्न सकिन्छ, कसरी जान सकिन्छ, के गर्ने
भन्ने किसिमको एउटै टेबलमा चाहिँ राम्रो किसिमको छलफल गरेर एउटा निर्णयमा अगाडि जान सक्यो भने धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ। नेपालको स्थिति पनि हामीलाई थाहा छ, पर्यटनको अवस्था पनि थाहा छ, स्वास्थ्यको अवस्था पनि थाहा छ। विविध अवस्था हुँदै पनि एकदम हामी व्यवसायहरू मजदुरहरू प्रताडित अवस्थामा भएले गर्दा यसलाई चाहिँ अलिक सिरियस रूपमा चाहिँ पर्यटन मन्त्रालय र सरकारवाला निकायहरूले चाहिँ सोचिदिनुहोस् र व्यवसायदेखि मजदुर साथीहरू पनि सबैले पनि समय सापेक्ष ढङ्गबाट आफ्नो मूल्याङ्कन गरेर इम्प्लिमेन्ट गर्ने वातावरणतिर जान सक्ने किसिमको वातावरण सिर्जना होस् भन्ने ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले चाहिँ अनुरोध गर्दछ। हजुर मडी सर, मैले यही क्वेसन गर्न चाहे, पर्यटन प्रवर्धन गर्नको लागि भनेर सरकारले चाहिँ 50 अर्ब बजेटमै छुट्याएको छ राहत कोष भनेर। अब निकै लामो समय पर्यटन व्यवसायीहरू मारमा पनि परिराख्नु भएको अवस्था छ। यो राष्ट्र ब्याङ्कबाट पारित नभएको कुरा पनि खुम्बहादुर सरले उठाइसक्नु भएको छ। यो के भएको, यो समन्वय यहाँहरूको के भइरहेको छ पर्यटन मन्त्रालयसँग? यसपालि यो क्राइसिस टाइममा एउटा राम्रो कुरो चाहिँ के भएछ भन्दाखेरिमा यतिखेर हामी सबैजना एकै ठाउँमा छौँ, एउटै ढुङ्गामा छौँ। चाहे चाहिँ पर्यटन व्यवसायीहरू हुन्, चाहे हामी हौँ, चाहे अन्य सरकारवालाहरू सबै एक ठाउँमा छौँ। र क्राइसिस सुरु भएदेखि नै हामी चाहिँ भनौँ न हरेक काम गतिविधिहरू हाम्रा हरेक क्रियाकलापहरू चाहिँ व्यवसायीकै हितमा कसरी बढीभन्दा बढी उहाँहरूलाई चाहिँ यसको असरबाट चाहिँ जोगाउन सकिन्छ, कम पार्न सकिन्छ भन्ने लाइनमै हामीले छलफल अन्तर्क्रिया विभिन्न खालको कार्यक्रमहरू गरेका छौँ। हामीले आफ्नो पनि होमवर्कहरू गरेका थियौँ र यो अहिले 50 अर्बको जुन हाम्रो अध्यक्षले कुरा उठाउनुभयो यो पनि हामीले खास उहाँहरूसँगैको छलफल पश्चात चाहिँ हामीले सम्बन्धित निकाय मुख्य रूपमा पर्यटन मन्त्रालय, अर्थ मन्त्रालय लगायत इभन राष्ट्रिय योजना आयोगमा समेत यसो छ पर्यटनको चाहिँ नेपालमा पर्यटनको कारणले यति हामीलाई आम्दानी भएको छ र यो कोभिडको कारणले हामीलाई यतिसम्म चाहिँ क्षति हुन सक्ने सम्भावना छ भन्ने हिसाबमा हामीले नेपाल पर्यटन बोर्डले एउटा रिसर्च गरेको, रिसर्चको फाइन्डिङ र उहाँहरूसँगको छलफलको आधारमा आएको कुराहरूलाई लगेर हामीले पटक पटक प्रेजेन्टेसन पनि गरेका थियौँ। त्यसकै फलस्वरूप एउटा राहत कोषको कुराहरू पनि यसपालिको बजेटमा आएको हो, त्यो आइसक्यो। अनि त्यस पछाडि यो आइसके पछाडि अब यसलाई सञ्चालन कसरी गर्ने त सबैसम्म बढीभन्दा बढी चाहिँ व्यवसायीहरू, त्यस पछाडि चाहिँ अन्य सरकारवालाहरू, चाहे ती चाहिँ अग्रपन्थीमा काम गर्ने कामदारहरू हुन्, होटलका हुन्, रेस्टुरेन्टका हुन्, अथवा चाहिँ ट्रेकिङका हुन्, टुरका हुन्, विभिन्न चाहिँ तपाईँको अग्रपन्थीमा काम गर्ने पर्यटनमा लागेका रोजगार व्यक्तिहरूलाई कसरी उहाँलाई रिटेन गर्ने अथवा उहाँहरूलाई पनि केही न केही हेल्प गर्न सकिन्छ कि भन्ने हिसाबमा यो पुनर्स्थापना कोष आइसके पश्चात हामीले यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि कार्यविधि पनि नेपाल पर्यटन बोर्डले पर्यटन मन्त्रालयको अनुरोधमा हामीले चाहिँ त्यसलाई पनि ड्राफ्ट गरिदिकन हाम्रो तालुकावाला मन्त्रालय, पर्यटन मन्त्रालय हुँदै चाहिँ तपाईँको सम्बन्धित ठाउँमा अर्थ मन्त्रालय लगाएको ठाउँमा हामीले पठाइसकेका छौँ। अब यो रिभ्यूको क्रममा छ र मलाई लाग्छ अब चाँडै नै यसको बारेमा चाहिँ सकारात्मक हामीलाई चाहिँ केही खबर आउँछ भन्ने हामी आशमा छौँ। यसमा हामीले होमवर्क मजासँग गरेर उहाँहरूकै जसरी सकेसम्म बढीभन्दा बढी सबैलाई कसरी राहत हुन्छ। हजुर यो चाहिँ कहिलेसम्म हुन्छ त? जस्तो भनौँ न अब कोभिड-19ले असर पारेको नै 7 महिना भइसकेको छ, अबको प्रक्रिया चाहिँ के हुन्छ, कहिलेसम्म हुन्छ? यसको लागि अब हामीले चाहिँ हाम्रो तर्फबाट यो सबै काम कारबाहीहरू गरेर 1-1.5 महिना अगाडि नै हामीले सम्बन्धित ठाउँमा पठाइसकेका छौँ। त्यहाँ अब रिभ्यूको क्रममा छ जस्तो लागिरहेछ। हामीले हिजो अस्ति पनि बुझेका थियौँ के भइरहेछ भन्ने हिसाबमा अब निकट 2-4 दिनमै चाहिँ केही न केही खबर आउला जस्तो लाग्छ मलाई। हजुर, मैले सृजना म्यामलाई प्रश्न सोध्न चाहेँ। यतिखेर होटल क्षेत्रमाबाट पनि निकैजनाको रोजगारी गुमेको अवस्था रहेको छ। यो अवस्थामा चाहिँ यहाँ आफै पनि महत्त्वपूर्ण स्थानमा रहनु भएको छ। यहाँले आफ्ना कर्मचारीहरूको लागि चाहिँ के सोच्नु भएको छ? जस्तो अहिलेसम्म रोजगारी गुमेकाहरूलाई फर्काउन सक्ने अवस्था छ कि छैन, या गुमिसकेहरूको अवस्था चाहिँ अब के हुन्छ, यसलाई चाहिँ यहाँले आफ्नो कसरी लिनुभएको छ? हेर्नुहोस्, यसपालि चाहिँ म हामीले एउटा नमुना नै देखायौँ जस्तो लाग्छ होटल एसोसिएसनले। किनभने अहिलेको अवस्थामा कसले आफ्नो समस्या बुझ्छ त भने एउटा अङ्ग्रेजीमा देयर इज अ सेइङ द वेयर नोज वेयर द शू पिन्चेस। लगानीकर्ता र कर्मचारीले नै अहिलेको पीडा बुझेको छ। त्यसकारण यसको इस्यु एड्रेस गर्दा पनि हामी दुवैजना हातेमालो नगरिकन अगाडि बढिकन अरू केही विकल्पै थिएन हाम्रो। त्यही भएको भएर हामीले चाहिँ वी डिड अ लट अफ हामीले अभ्यासहरू गऱ्यौँ र हामी एउटा यस्तो राम्रो निचोड निकाल्यौँ हामीले कि डिसेम्बर 2020 अब हामीले कसरी आफ्नो कर्मचारीलाई बचाउने भनेर कर्मचारी र हामी भएर नै एउटा राम्रो योजना हामीले निकाल्यौँ। द्याट स्टार क्याटेगोरी अनुसार हामीले कसरी हाम्रो इम्प्लोइजहरूलाई तिर्ने, उहाँहरूले बुझ्नु पनि भएको थियो लगानीकर्ताको समस्या। हामीले पनि कर्मचारीको
लाई अब पुरै तलब त दिने अवस्था थिएन, तर पनि हामीले 2 छाक कसरी जुटाउने त्यो किसिममा हामी 2 जना मिलामितो भइकन हामीले एउटा अन्डरस्ट्यान्डिङ र MOU साइन गर्यौँ, जसले गर्दाखेरि 2020 डिसेम्बरसम्म चाहिँ हामीले आफ्नो कर्मचारीलाई बचाउने, कर्मचारीले आफ्नो संस्था बचाउने यो योजनाले हामी अगाडि बढेका छौँ। र यसको लागि चाहिँ म धेरै गर्वसाथ भन्न चाहन्छु कि मेरो यो होटल एसोसिएसन र हाम्रो होटलको युनियनको यति राम्रो एउटा समझदारी भयो, त्यो चाहिँ त्यसले गर्दा चाहिँ नि म यही प्लेटफर्मबाट पनि भन्न चाहन्छु कि कुनै पनि समस्या जति आफूलाई थाहा हुन्छ अरूले बुझ्दैनन्, र हामीले चाहिँ दुवैले बुझिकन चाहिँ हामीले 2020 को डिसेम्बरसम्म विकल्प हामीले निकालिसक्यौँ। हजुर सृजना म्याम, मैले फेरि पनि यहाँलाई नै प्रश्न सोध्न चाहेँ। जस्तो यतिखेर पर्यटन मन्त्री आफै पनि आन्तरिक पर्यटन प्रवर्धनमा जोड दिनुपर्छ भनेर लागिरहेको अवस्था छ। अब नेपालका ठुला होटल चाहिँ विदेशीको भरमा मात्रै चल्ने कि नेपालीले पनि त्यसलाई धान्न सक्ने अवस्थाको बनाउने, कसरी हेर्नुहुन्छ यसलाई? अघि मैले यहाँलाई भनिहालेँ नि कि हाम्रो डोमेस्टिक टुरिज्मलाई हामीले धेरै नै टेवा दिनुपर्छ। कारण किनभने तपाईँलाई मैले सोधेँ र तपाईँले मलाई सोध्यो भने एज अ नेपाली हामी कति नेपाल आफ्नो यस्तो राम्रो एउटा यो सौन्दर्यिक मुलुकमा जन्म लिएर हामीले नेपालको हामी नेपाल कति घुम्यौँ भन्दाखेरि हामी घुमेकै छैनौँ। हामी कहाँ घुमेका छौँ त? चितवन र पोखरा, लुम्बिनी, अहिले चाहिँ लुम्बिनीमा डेभलप भएर। सो त्यो के कारणले भयो भन्दाखेरि कमजोरी चाहिँ अघि म सिस्टममै जान्छु, किनभने हेर्नु 7वटा प्रदेश भइसक्यो र त्यो प्रदेशको गन्तव्य के हो, त्यो गन्तव्य कहाँ रेजिस्टर भएको छ, त्यो इन्फर्मेसन पनि हामीलाई पाउन गाह्रो छ। चाहे त्यो रामायण सर्किट होस्, चाहे त्यो महाभारत सर्किट होस्, बुद्धिस्ट सर्किट होस्, एडभेन्चर टुरिज्म होस्, जे आफूलाई मन लाग्छ त्यसको इन्फर्मेसन पाउनलाई हामीलाई गाह्रो छ। भनेपछि कहाँ हामी कमजोरी छौँ र हामी कहाँ टुटेको छौँ, त्यो एउटा मेरो प्रश्न एउटा। दोस्रो कुरा के भने कनेक्टिभिटी, बाटोघाटो जति हुन पर्ने, हाम्रो इन्फ्रास्ट्रक्चर जति इम्प्रुभ हुन पर्ने, त्यो स्पिड कस्तो छ त? त्यो स्पिड धेरै नै स्लो छ, त्यो तपाईँहरूलाई हामीलाई थाहा भएकै कुरा हो। तेस्रो आयो फेसिलिटी भनेको टोयलेटको सुविधा, बाटोघाटोमा रेस्टुरेन्ट्सहरू एउटा सर्टिफाइड भएको, फुड सेफ्टीको एउटा एस्योरेन्स होइन। त्यो बाहेक तपाईँ त्यो ठाउँमा पुगेपछि तपाईँलाई कुन होटलको सुविधा, चाहे त्यो होमस्टे होस्, चाहे त्यो 5 स्टार डिलक्स होस्, त्यसको स्ट्यान्डर्डाइजेसन हुनपर्छ। सो अल दिस भयो भनेदेखि म त तपाईँलाई के भन्छु भने हामीले हाम्रो नजिकको मुलुकहरूको पनि उदाहरण हेर्नुपर्छ। इन्डिया पनि डोमेस्टिक टुरिज्मले त्यति नै उनीहरूलाई टेवा छ टुरिज्ममा भने चाइना पनि अहिले हेर्नुहोस् न, उहाँहरूलाई जस्तो उहाँहरूको डोमेस्टिक टुरिज्म उठि नै सक्यो। त्यही भएर चाहिँ नि यसपालि हाम्रो पर्यटन मन्त्रीको पनि यही नै सोचाइ थियो। उहाँले हामीसँग पनि धेरै चरणमा मिटिङ गरेर डोमेस्टिक टुरिज्मलाई अगाडि बढाउने र यो लिभ ट्राभल अलाउन्स गभर्मेन्ट पिपलहरूलाई पनि यो लिभ ट्राभल अलाउन्सको फेसिलिटी दिएर आफ्नो देश घुमाउने भनी उहाँले यसमा धेरै नै जोड दिनु भइरहेको छ। र म अहिले पनि के भन्न चाहन्छु भने डोमेस्टिक टुरिज्म has a big potential, तर के भनेदेखि अब इन्फर्मेसन डिसेमिनेसन त्यो चाहिँ नि हाम्रो अलिकति कमजोरी छ र नेपालीलाई घुम्ने, नेपालीलाई खाने त्यो चाहिँ नि हाम्रो अब त रगतमै भइसक्यो। सो त्यो भएको भएर मैले देख्छु यो डोमेस्टिक टुरिज्मको चाहिँ धेरै नै पोसिबिलिटी छ। हजुर, मैले सन्तवीर लामा सरलाई प्रश्न सोध्न चाहे। जस्तै यतिखेर हाम्रो नेपाललाई चाहिँ हिमाल पर्वतहरूको देश हो भनेर पनि विश्वमा चिनाइरहेको अवस्था छ, तर यो अवस्थामा पुरानै कुरा रहेका छन्, तिनै पहाड पर्वतभन्दा अरू विकास नभएको अवस्था पनि रहेको छ भनेर भनिन्छ। यसको संरक्षण र सम्वर्धनमा किन भइरहेको छैन? पछिल्लो समय भएकाहरूको पनि सौन्दर्यता खस्किँदै गएको छ नि। धन्यवाद। यो अब माउन्टेन सेक्टरको टुरिज्म खस्किँदै जाने कुरा त ओभरअल समस्याहरू त छन् नै। प्रमोसन भन्ने कुरा चाहिँ के छ भने हाम्रो एउटा ट्रेडिसनल रूपमा गयो माउन्टेनर र ट्रेकिङ, त्यसलाई अलिकति चेन्जमा जानुपर्छ। र विगतमा हामीले जस्तै इन्टरनेसनली फरेनर मात्रै केस हो, डोमेस्टिक सेक्टरमा केही पनि होइन भन्ने कुरो पनि आयो।
यो अन्तर्राष्ट्रिय लेभलमा पनि यो विगतमा र अहिलेमा घट्ने कारण 2-3वटा छ। एउटा विश्वको इकोनोमिकसँग जोडेको हुन्छ र अर्को कुरा एउटै गन्तव्य जानु मन लाग्ने ठाउँहरू चाहिँ नेपाल सरकारले ओपन नगरेको कारणले गर्दामा 20 पटक आउने टुरिस्ट 21 पटक आउने बेला कहाँ जाने भन्ने पनि छ। यी 2-3वटा कुराहरू छन्। अब गन्तव्यको कुराहरू नयाँ गन्तव्य खोल्नुपर्छ विगतको भन्दा माथि लेभलमा जानुको लागि एउटा टुरिस्टलाई। अर्को कुरा अब भिजिट नेपाल 2020 पनि विगतमा पनि ल्याउँथ्यो कि 100वटा गन्तव्य खोल्यो भने त्यहाँ पुग्ने बेलामा ट्रेन किट क्याम्प पनि नभएको ठाउँहरू पनि छन्। त्यसलाई सबभन्दा जति गन्तव्य नयाँमा प्रमोसन गर्यो त्यो ठाउँलाई कसरी बस्नु सक्छ, कसरी एक्सेस पुग्नु सक्छ भन्ने कुरा एउटा प्रमोसनमा विशेष त छ। र अहिलेको मिडियाको बेलामा नेपालले जुन चाहिँ मिडियामा धेरै देशलाई एक्सप्लेन गर्नु नसकेको हुनसक्छ र हाम्रो परम्परा अनुसारले एक्सपिडिसन आउने 2 महिना लाग्ने, ट्रेकिङ आउने, त्यही घोडेपानी जाने भन्ने मात्रै नभएर त्यो घोडेपानीको लागि पनि कोर्स चाहिँ 3 दिनमा पनि पुग्न सक्ने छन् र प्याकेजको प्रोग्रामहरू गन्तव्यमा एक्सेस पुग्ने कुराहरूमा प्रमोसन अलि नपुगेको कुरालाई जस्तै नि पर्यटन बोर्ड टानहरूको चाहिँ अलि बढी सक्रियता देखे पनि पर्वतारोहण सङ्घको चाहिँ अलिकति सक्रियता नभएको हो कि भन्ने जस्तो कुराहरू पनि आइरहेका छन् कि। एकदम राम्रो पोइन्ट सोध्नुभयो। नेपाल पर्वतारोहण सङ्घ चाहिँ नन प्रफिट अर्गनाइजेसन हो। यो चाहिँ माउन्टेनको प्रमोसन गर्ने संस्था। ट्रेकिङ कम्पनी एसोसिएसन भनौँ नेपाल गभर्मेन्टको पार्ट अफ गभर्मेन्ट। यो 27वटा हिमालको जुन चाहिँ रोयल्टी उठाउने अधिकार पाएको संस्था हो। यसले के गर्छन् भने विश्वमा UIAA छ, युनियन अफ इन्टरनेसनल क्लाइम्बिङ फेडरेसन र UAAA युनियन अफ एसियन अल्पाइन। त्यसमा चाहिँ हामीले नेपालको हिमाल सम्बन्धमा नेपालमा यसरी जान सक्छ, यस्तो ठाउँ छ भनेर हामी त्यहाँको विशेष मेम्बर भएको कारणले गर्दामा हामीले यहाँको न्युज पठाउने बेलामा 30 लाख व्यक्तिले हेर्छ एकचोटिमा। अब हामी कार्यक्रमको हजुर सर हजुर अर्को कुरा यही नपुग्ने भनेर नै विगत 2072 सालदेखि नेपाल पर्यटन बोर्ड पर्यटन मन्त्रालयको इनिसिएसनमा 414वटा हिमालको पिक प्रोफाइल नेपाल पर्वतारोहण सङ्घले हजुर हामी कार्यक्रमको समय सिद्धिन लागिसकेको छ। अन्तिममा मैले प्रमोसन किन कम्ती भन्ने विषयलाई सबभन्दा प्रमोसन र विभिन्न कारणहरूले घट्ने हो। त्यसलाई गर्दाखेरि प्रमोसन अब किन चाहिँ ट्रेकिङ एसोसिएसन र अरू किन भएन र भयो भन्ने कुरामा चाहिँ ट्रेकिङ एसोसिएसन भनेको चाहिँ हामी व्यवसायिकहरू छाता संस्था हजुर उहाँहरू सबै हामी मिलेर गरेको जुन चाहिँ नेपालमा टुरिस्ट भित्रिन्छ ट्रेकिङ कम्पनी मार्फतले आएको नै आगमन भएको टुरिस्टहरूलाई चाहिँ नेपाल पर्वतारोहण सङ्घले क्लाइम्बिङ पर्मिट इस्यु गर्छ। अब मैले मैले हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेकोले छोटोमा मैले खुम्बहादुर सरसँग सोध्न चाहे जस्तो पछिल्लो समय ट्रेकिङ जाँदा पनि बाटो असहज छ, आउन जान समस्या भइरहन्छन्, कतिपय पर्यटकहरूको बाटोमै मृत्यु भएको दुःखद खबरहरू पनि हामीले प्राप्त गरिरहेका हुन्छौँ। यो अवस्थामा चाहिँ कति पर्यटकहरू बाटोमै लुटिएका छन्, कुटिएका छन्, यो समस्याहरू पुरानै हो। अब यसलाई चाहिँ कसरी चाहिँ रणनीतिक हिसाबले कसरी चाहिँ अगाडि बढ्न सक्छौँ, कसरी सुधार ल्याउन सक्छौँ? हैन अब यो समस्याहरू त हाम्रो छँदैछ नै। यी विविध समस्याहरूलाई हामीले पहिला भन्दा कन्ट्रोल गर्दै आछौँ, घटाउँदै आछौँ। कम्पेरेटिभली पहिलाको तुलनामा धेरै घटेको छ, तर पनि पूर्ण रूपमा निराकरण हुन सकेको छैन। यसको लागि चाहिँ हामीले ट्रायल्सलाई म्यानेज गर्ने सरकारवाला निकायहरूसँग पनि सबै सहकार्य गर्दै यो आउने समस्याहरूलाई निराकरण गर्दै घटाउँदै जाने पक्षमा हामी गइरहेका छौँ। अब मैले छोटोमा सोध्न चाहे अबको पर्यटक भित्राउन रणनीति चाहिँ पर्यटन बोर्डको के हुन्छ, मुख्य भूमिका के रहन्छ? मैले मणिराज सरलाई सोध्न चाहे। हजुर हाम्रो चाहिँ यस्तो छ। अब अहिले अघि पनि यहाँ मैले सुरुमा भने हामीले चाहिँ यो नेपालको पर्यटकीय गतिविधिहरू कसरी मुभ भइरहेछ भन्ने बारेमा हामीले यो लकडाउन सुरु भए पश्चातका विभिन्न 2-4 इस्युहरू सुनाएँ। जस्तै त्यो चाहिँ हेल्थ हाइजिन एन्ड सेनिटेसन प्रोटोकल भने हामी संसारका 8 देशमध्येको एउटा फर्स्ट भनौँ न फर्स्ट सुरुवातका देशहरू मध्ये हामी पनि एउटा भयौँ। त्यसले पनि केही न केही सकारात्मक सन्देश दिएको थियो। त्यस पछाडि सेप्टेम्बर 1 मा हामीले चाहिँ तपाईँको इन्टरनेसनल बोर्डरहरू खोलिएको छौँ। त्यसपछि सेप्टेम्बर 15 मा चाहिँ तपाईँको डोमेस्टिक फ्लाइट खोल्यौँ र अब हिजोबाट तपाईँको इन्टरनेसनल फ्लाइट खोल्नु भनेको यो सिरिज जुन भइरहेको छ
त्यो सिरिज अफ एक्सनहरूले पनि केही न केही बताउँछ कि नेपाल चाहिँ पर्यटन क्षेत्रमा को लागि अहिले अगाडि छ र सिरियस छ, यसले चाहिँ गतिविधिहरू केही न केही गरिरहेछ भन्ने खालको जानकारी दिलाउँछ। यो चाहिँ हामीले अहिलेसम्म हामीले चाहिँ तपाईँको विदेशी अनि पछिल्लो समयमा चाहिँ यो तपाईँको टुरिज्म रिभाइभल टास्क फोर्स भन्ने गठन भएको छ। त्यसमार्फत चाहिँ विभिन्न देशले के कस्ता खालका तपाईँको पर्यटकीय गतिविधिहरू गरिरहेछन् त्यसको बारेमा एकदम मसिनो गरी चाहिँ तपाईँको अध्ययन गर्ने र विगतमा विभिन्न खालको क्राइसिसमा नेपालले के खालको चाहिँ तपाईँको टुल्सहरू अप्नाएर फेरि पर्यटनलाई पुनर्स्थापना गरेको थियो, त्यो खालको कुराहरू त्यो अनुभव र चाहिँ तपाईँको विदेशका विभिन्न खालका कुराहरूलाई चाहिँ सँगालेर हामीले त्यसले दिने रिपोर्टको आधारमा पनि हामी काम कारबाही गर्दैछौँ भन्नेमा यो देश दर्शन भन्ने अघि डोमेस्टिक टुरिज्मको तपाईँले कुरा गर्नुभएको थियो, देश दर्शन कार्यक्रमलाई पनि हामीले चाहिँ नि तदारुकताका साथ यसलाई हामीले लन्च गरिसकेका छौँ। यसलाई चाहिँ आन्तरिक पर्यटकलाई बढीभन्दा बढी अगाडि बढाउने हिसाबबाट हामी अगाडि बढ्दैछौँ। हस्, यहाँहरूको महत्त्वपूर्ण समय र संवादको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले विशेष गरेर कोभिड-19ले पर्यटन क्षेत्रमा लाखौंको रोजगारी गुमेको र अर्बौंको आर्थिक क्षति भएको अवस्थामा सरकारको यो निर्णयले पर्यटन क्षेत्रलाई चाहिँ कतिको राहत मिलेको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। आजको हाम्रो अतिथिहरू हुनुहुन्थ्यो नेपाल पर्यटन बोर्डका प्रवक्ता मणिराज लामिछाने हुनुहुन्थ्यो भने यसैगरी होटल एसोसिएसन अफ नेपालका अध्यक्ष सृजना राणा, पर्वतारोहण संघको अध्यक्ष सन्तवीर लामा र यसैगरी टानका अध्यक्ष खुमबहादुर सुवेदीसँग कुराकानी गर्यौं। आजको निर्धारित समय सकियो। म प्रस्तुता प्रमिला खतिवडालाई पनि बिदा दिनुहोस्। नमस्कार।